यो सम्पूर्ण डलर र तत्कालीन सोनियाको भारुको करामात हो। हेर्नुहोस्, धार्मिक र जातीय द्वन्द्व फैलाउनलाई पश्चिमाहरूले अरबौं डलर लगानी गरेका छन्। हेर्नुहोस्, त्यसैको उपज हो 2072 को संविधान। दुईटैको इसाई महिला सोनिया गान्धी र इसाई राष्ट्र पश्चिमाहरूले नेपाललाई आफ्नो अधीनमा ल्याउने, आफ्नो उपनिवेशमा ल्याउने, नेपाल टुक्र्याउने, यो सबै के हो भने पश्चिमाको डिजाइनले 72 सालको यो चाहिँ नि पश्चिमाहरूको थोपरेको संविधानले हो। यो नेपालमा जातिले कुनै समस्या कहिले पनि ल्याएको छैन, बरु एउटै जाति भित्र नै माराकाट छ। बाहुनको बिचमा बाहुनको छ, क्षेत्रीको बिचमा क्षेत्रीय, राई लिम्बूहरूको बिचमा राई लिम्बूहरूकै बिचमा छ समस्या। त्यसकारणले अन्तर्जातीय कुनै द्वन्द्व यसमा नेपालमा छैन र अन्तर्धार्मिक द्वन्द्व पनि नेपालमा कहिले भएन। You are watching latest Nepal. डिआईजी साहब नमस्कार। नमस्कार। आदरणीय दर्शकबिन, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व डिआईजी विजयराज भट्टलाई। उहाँ पशुपति भक्त हुनुहुन्छ, अध्यात्ममा रिसर्च गरिरहनु भएको छ र बेला बेला चाहिँ देशका बारेमा, जनताका बारेमा, धर्मका बारेमा बहुत चिन्तन गर्नुहुन्छ, आफ्नो कुरा राख्ने गर्नुहुन्छ। आज समग्र देशको अवस्थाको बारेमा अनि देश कता जान्छ भन्ने विषयवस्तुमा चाहिँ कुराकानी गर्न एकदमै तयार हुनुहुन्छ हैन त सर? तयार छु। अहिलेको देशको अवस्थालाई हजुरले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? अब यो भन्नुपर्दाखेरि मैले नै विगत 50 वर्षदेखि नेपालको राजनीतिक व्यवस्था, देशको अवस्था, जनताको अवस्था, देशको अर्थतन्त्र लगायत यसमा विकृति, विसङ्गति, भ्रष्टाचार, अपराधका बारेमा मैले निरन्तर चिन्तन मनन शोध गर्दै आएको छु। जहाँसम्म मैले देखेँ दुईटा पार्ट 2046 सालभन्दा अगाडि र 2046 साल पछाडिको राजनीतिक अवस्था हेर्दाखेरि 2046 सालभन्दा अगाडि देशमा शान्ति, सुरक्षा, स्थायित्व, अमन चयन कायम थियो, भ्रष्टाचार निकै न्यून थियो। 2046 सालपछि र खास गरी 2048 सालपछि देशमा अराजकता, अव्यवस्था र भ्रष्टाचारको चरम बिन्दुमा अगाडि बढ्दै गयो र देशमा अपराधको स्थिति पनि बढ्दै गयो। त्यही सिलसिलामा 2052 सालमा भारतका तत्कालीन काङ्ग्रेस सरकारको पहलमा त्यसको अध्यक्ष, काङ्ग्रेसको अध्यक्ष श्रीमती सोनिया गान्धी को प्रायोजन र युरोपियन युनियनका इसाई राष्ट्रहरूको सहयोग र सहायता, फन्डिङ, वेपन्समा नेपालमा माओवादी जनयुद्ध नेपालमा थोपरियो, जसबाट 17,000 निर्दोष नेपाली नागरिक मारिए। त्यसमा चाहिँ नेपालका नेताहरू तथा तत्कालीन नेताहरूलाई चाहिँ नि सत्ताको लोभ देखाएर भारतका सोनिया गान्धी र युरोपियन युनियनले अति नै यिनीहरूलाई युज गरे। कहाँसम्म युज गरे भने नेपालमा दुईटैको इसाई महिला सोनिया गान्धी र इसाई राष्ट्र पश्चिमाहरूले नेपाललाई आफ्नो अधीनमा ल्याउने, आफ्नो उपनिवेशमा ल्याउने, नेपाल टुक्र्याउने, धर्म संस्कृति सबभन्दा पहिले खलबल्याउनुपर्छ, जनता बीच लडाउनुपर्छ। यो चाहिँ दूरगामी चाहिँ नि यो यिनीहरूले चाहिँ योजना बनाएर, ग्रान्ड डिजाइन बनाएर नेपालमा चाहिँ नि धर्म नष्ट गर्न विभिन्न दुष्कर्महरू गरे। त्यसको लागि नेपालका माओवादीहरूलाई के कति डलरमा कुन काम लगाए भन्ने कुरा नेपालका बुद्धिजीवीहरूले अनुसन्धान गर्नुपर्ने विषय रहेको छ। जस्तो उदाहरणको लागि नेपालमा यो पश्चिमाहरूले गाई काट्न लगाएर माओवादीलाई खुवाउनमा कति करोड डलर चाहिने यो अनुदान दिएको थियो। त्यस्तै पण्डित चाहिने नारायण पोखरेलजीलाई मार्नमा, क्रियापुत्रीहरू मार्नमा, नेपालका देवालयहरू भत्काउनमा, दैलेखमा चाहिने शिवलिङ्गमा नछुने भएको महिलालाई लात्ताले हिर्काउन लगाउनमा, स्वर्गदारीमा ती चाहिँ धार्मिक पुस्तकहरू जलाउनमा लगायत देशका विभिन्न ठाउँहरूमा चाहिने धर्ममाथिको आक्रमणको बापत कति करोड डलर चाहिने पश्चिमाहरूले नेपाललाई दिएको छ। यहाँ जे भइरहेको छ हाम्रो देशमा
धर्म सम्बन्धी पण्डितहरू मार्न लगाउने अनि त्यसपछि चाहिँ यहाँ मठ मन्दिर ढाल्न लगाउने यो सबै डलरकै खेल हो त? यो सम्पूर्ण डलर र तत्कालीन सोनियाको भारको करामात हो। यो चाहिँ के हो भने माओवादी भनेका नै सोनिया र पश्चिमाका चाहिँ नि वीर उनीहरूका आपसका चाहिँ नि देशमा युद्ध गराउने, देशमा अशान्ति मचाउने गोटीहरू मात्र हुन्। वास्तवमा नेपालमा धर्म संस्कृति किन खलबल्याउने भनेपछि 2-3टा कारण हुन्छ। जुन देशको धर्म संस्कृति खलबलिन्छ त्यो देश ओह्रालोमा लाग्छ। त्यो देशमा कहिले पनि शान्ति हुँदैन। त्यो देशमा अशान्ति हुन्छ, आपसमा लडाइँ हुन्छ। किनभने धर्मको डरले मानिसहरूको कन्सियसनेस जुन छ त्यो चाहिँ बाँधिएको हुन्छ। अरूलाई मार्नुहुन्न, अरूलाई दुःख दिनुहुन्न, अरूलाई लुट्नु हुँदैन, शुद्ध कमाई खानुपर्छ। यो सम्पूर्ण कुरा केबाट हुन्छ भने जब मान्छेमा आन्तरिक रूपमा धर्मप्रति श्रद्धा हुन्छ, उसको अन्तःकरण शुद्ध हुन्छ, तब मात्र यी कुरा रोकिन्छ। यो कुरा हाम्रा शास्त्रहरू जब विदेशी चाहिँ उपनिवेशवादीहरूले भारत र नेपालबाट हाम्रा प्राचीन ग्रन्थहरू र पाण्डुलिपिहरू जब चोरेर लगे आफ्नो देशमा, त्यसको वृहत अध्ययन गरेपछि उनीहरू के निष्कर्षमा पुगे भने नेपाल र भारतलाई बर्बाद गर्नु छ भने यिनको चाहिँ धर्म संस्कृति नष्ट गर्नुपर्छ। किनभने यिनीहरू हिन्दू धर्म भनेको शक्तिशाली धर्म हो। त्यसकारण यो चाहिँ नि बर्बाद गर्नुपर्छ भने उनको सोचाइ अन्तर्गत हाम्रो देशका धर्म संस्कृति नाश गर्यो भने एउटा कुरा धर्म संस्कृति, हिन्दू धर्म संस्कृति, हिन्दू बौद्ध किराँत यो बोन प्रकृति पूजक अनि यो चाहिँ सिख र यो चाहिँ नि हाम्रो चाहिँ नि जैन धर्म, यी चाहिँ जति मौलिक धर्महरू छन् यी धर्म चाहिँ नष्ट गरौँ। यी नष्ट गरेर यो चाहिँ यसमा चाहिँ नि इसाई धर्मको बिउ रोपेर नेपाललाई इसाई राष्ट्र बनाउँ भनेर भारतको इसाई महिला सोनिया गान्धी र पश्चिमा इसाई राष्ट्रहरूको र त्यो लगेर इसाई मिसनरीहरूको ठुलो खेल हो। त्यसो गरे भने के हुने भयो भने पश्चिमाहरूले नेपालमा सजिलै आफ्नै बन्धु इसाईहरूमाथि को सहयोगबाट नेपालमा आफ्नो आधार बेस खडा गर्न सक्ने भए। बेस खडा भएर हतियारद्वारा चीनमाथि उनीहरूले मिसाइल आक्रमण गर्न सक्ने भए, तिब्बतलाई खलबलाएर तिब्बतलाई अलग गर्ने भए, सिन्जियाङ प्रान्तलाई अलग गर्ने भए। यिनीहरूको दूरदर्शी चाहिँ नेपाल चाहिँ भौगोलिक सामरिक स्थितिले नेपाल चाहिँ अति महत्त्वपूर्ण स्थान भएको हुनाले यसमा आँखा गाडेका हुन्। सुरुमा चीनलाई घेर्ने, चीनलाई बर्बाद पार्ने, त्यसपछि इन्डियालाई बर्बाद पार्ने र यो पश्चिमा प्रभुत्व नेपालमा जमाएर यिनीहरू दुईटै गर्ने आफ्नो लङ टर्म स्ट्रेटेजी अन्तर्गत यिनीहरूले गरिराखेका हुन्। यही सिलसिलामा शब्दावली, अब नेताहरूका शब्दावली अलि सुन्नुहोस्। प्रतिगमन भन्छन्, प्रतिगमन प्राप्त उपलब्धि गुम्न नदिने भन्छन्। ल अब प्रतिगमन, अब नेपालका विद्वानहरू, नेपालका कोही विद्वानहरू छन् भने है यो चाहिने नेपालका चाहिने बुद्धिजीवी भन्छन्, डलरमा चाहिने बिकेर भएर डलरजीवी भएका हुन्छन्। नेपालमा मानव अधिकारवादी भन्छन्, यिनीहरू मानव अधिकारवादी होइनन्, डलरवादी हुन्। किनभने मानव अधिकारवादी भएको भए कोरोनाको पिरियडमा खुला मञ्चमा गरिबलाई खुवाइराखेका बेलामा, दाताहरूले खुवाइराखेका बेलामा त्यहाँबाट लखेट्ने सरकार र मेयरको विरुद्धमा खै मानव अधिकार भएको। मानव अधिकार भनेको शब्दावली र डलर पाचन मात्र होइन। मानव अधिकार भनेको नेपालमा यति दुःख पाएका जनताहरू छन् भन्नै साध्य छैन भने तिनीहरूको अधिकार, तिनीहरूलाई बाँच्न पाउने, तिनीहरू घाँस बाँस कपासको लागि खोइ नेपालका मानव अधिकारी कुन दुलोमा तपाईँहरू पस्नु भएको। डलर आउँदाखेरि अस्ति चाहिँ नि संसद पुनर्स्थापनाको लागि माइती घर मण्डलामा तपाईँको दाताहरूले डलर दिएपछि त्यहाँ एकचोटि बर्खामा भ्याक्ता निस्किया जस्तै निस्केर टर्र टर्र गर्नुभयो, त्यसपछि हराउनु भयो। अब नेताहरूले प्रतिगमन भन्छन्। प्रतिगमन भनेको शब्दावली के हो त? हामी भन्दैछौँ नेपाललाई नेताहरूले अहिले चाहिँ नि 46 साल पछिका नेताहरूले र त्यसपछि 62 सालका नेताहरूले 50 वर्ष पछाडि प्रतिगमनमा लगिसके। नेपाल दिन प्रतिदिन प्रतिगमनमा गइरहेको छ। यो विषयमा अब चाहिने विवाद छलफल चलाउँ। नेपाल 50 वर्ष प्रतिगमन गइसकेको छ।
अब नेताहरूले संकीर्ण भावले के भन्छन् भने प्रतिगमन भनेको हाम्रो चाहिने सत्तालाई प्रतिगमनमा जान नदिने, अर्थात् हाम्रो सत्तालाई कसैले खोज्छ भने सत्ता चाहिँ प्रतिगमनमा गयो भन्ने गलत व्याख्या गरिराखेका छन्। त्यस्तै प्राप्त उपलब्धि भने के हो? नेताहरूले अरबौं अरब डलर कमाइराखे, अरबौं अरब रुपियाँ सङ्कलन गरेको, विदेशका ब्याङ्क र नेपालमा लगानी गरेको र यता चाहिने शौक सुविधा विलासी जीवन बिताइराखेको र गरिब जनताबाट असुल गरेको राजस्वबाट भोग विलास गरेका यिनीहरूले अरबौं रुपियाँ कमाएर जुन चाहिँ थन्क्याउने काम गरेको छ, यसलाई प्राप्त उपलब्धि भन्छन् र गुम्न नदिने भन्छन्। अब नेपालका 3 करोड नेपाली जनताले के सोच्नु पर्यो भने यो नेताहरूले जुन यो मैले भनेको प्राप्त उपलब्धि छ, अरबौंको प्राप्त उपलब्धि छ र यिनीहरूको विलासी जीवन छ, यो विलासी जीवन र प्राप्त उपलब्धिलाई हामीले रक्षा गर्ने अथवा चाहिँ यो प्राप्त उपलब्धिलाई भत्काउने, यहाँतिर हामीले सोच्नै पर्ने छ। किनभने अहिलेको जुन हिसाबले मानसिकता नै बिग्रेको नेताहरूको छ, यो हिसाबले 100औं वर्षमा पनि नेपालको कुनै उन्नति हुने छैन। नेताहरूको उन्नति हुनेछ, विदेशी ब्याङ्कहरूको उन्नति हुनेछ, विदेशी राष्ट्रहरूले नेपालको धन चाहिने खोसेर आफ्नो बनाउनमा उपलब्धि प्राप्त हुनेछ। त्यसकारणले यसमा चाहिने सम्पूर्ण नेपालले सम्झिनु पर्यो। अब के छ भनेपछि नेपालमा हामीले जस्तै 50 वर्षदेखि हेर्दाखेरि पञ्चायतको बेलामा के थियो भने यी नेताहरूलाई सत्ता दिएको थिएन, त्यति मात्रै थियो। नेपालमा शान्ति सुव्यवस्था थियो, नेपालमा खाद्यान्न उत्पादन बढी भएर यो कोरिया निर्यात हुन्थ्यो, बङ्गलादेश निर्यात हुन्थ्यो। अहिले अरबौं खरबौं रुपियाँको खाद्यान्न निर्यात आयात हुन्छ, फलफुल तरकारी सारा आयात हुन्छ भनेपछि नेपाललाई त कुनै राम्रो गरेन। यो चाहिने के भयो भने अब हेर्यौँ भने 2046 साल अगाडि नेपालमा चाहिने निकै चाहिने पिस एन्ड स्टेबिलिटी थियो, त्यसपछि क्रमशः खल्बिँदै गयो। 72 जब 52 सालमा विदेशीको उसले चाहिने नेपालका 17,000 को मृत्यु गरायो, त्यसपछि नेपालमा अपराधहरू बढ्दै गए, जोसँग पनि हतियार हुने जथाभावी नै क्रुएल्टी बढ्दै गयो। सामान्य उस कुरामा पनि मान्छेलाई मार्ने लगायत तमाम अपराधहरू दिन प्रतिदिन कति दर्जन भइरहेछन् नेपालमा। दुर्घटना त्यतिकै भइरहेछन्, पाप कर्म त्यति भइरहेछन्। यो सबै पश्चिमाहरूले गराएको 2047 यो 72 को संविधानले यो सब गराएको 2052 सालको यो चाहिँ पश्चिमाकोले थोपारेको जनयुद्धले गराएको हो। त्यसकारणले अब के छ भने नेपाल तबसम्म विकसित हुँदैन नेपालमा जबसम्म स्वार्थवादी प्रवृत्ति त्यागेर, जब नेपालीले आफ्नो मानसिकता परिवर्तन गर्दैनन्, तबसम्म नेपालमा जो आए पनि गरिब जनताको कल्याण हुनै सक्दैन। त्यसकारणले सर्वप्रथम स्व प्लस अर्थ स्वार्थलाई त्याग्नै पर्छ। पर प्लस उपकार परोपकारमा भावना राख्ने र आई नीड नथिङ, नट फर मी, इट्स फर माई नेसन, इट्स फर माई फेलो सिटिजन भन्ने जब राम्रा व्यक्तिहरू राजनीतिमा प्रवेश हुँदैनन् तबसम्म नेपालको कुनै राम्रो हुँदैन। 3 करोड नेपालीले आजै डायरीमा नोट गरेर राख्नुहोस्। केही व्यक्ति अब के छ भने हेर्नु, अहिलेको देखिहाल्नु हो तपाईँहरूले, सत्ता छोड्दै नछोड्ने र अर्कोले खोज्दै नखोसी नहुने अवस्थामा हेर्नुहोस् त पार्टीहरूको हकीकत हेर्नुहोस्। अब हेर्नुहोस् त पार्टीहरूले मै प्रधानमन्त्री हुँ, मै अध्यक्ष हुँ भन्नेमा कति खिचातानी भइराखेको छ। यो सबै के हो भने पश्चिमाको डिजाइनले 72 सालको यो चाहिने पश्चिमाहरूको थोपरेको संविधानले हो। त्यसकारणले अब एउटा उपाय के छ भने 2047 सालको संविधान जे भए पनि त्यसमा जनता, नेताहरू र राजा मिलेर सम्पूर्ण शक्ति, नेपालको सम्पूर्ण शक्ति छ, जनशक्ति, राजशक्ति, नेताको शक्ति सम्पूर्ण मिलेर बनाएको संविधान थियो। त्यो चाहिँ राम्रो थियो। त्यो संविधानले नेपालमा अलिकता पनि भए पनि हामीले भ्रष्टाचार रोक्न सक्यो भने अरू कुराको चाहिँ करिकरि ठिकै हुन्थ्यो भन्ने भएर छिटो खलबलाउनु पर्यो भने पश्चिमाहरूले 2072 सालको संविधान ल्याएका हुन्।
अब 2072 सालको संविधान बनाउने को हुन् भनेपछि युरोपियन राष्ट्रहरू, इसाई मिसनरीहरू र भारतकी महिला सोनिया गान्धीको सरकार यिनीहरूकोबाट बनाएको हो। यिनीहरूले नै नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता लादेको हो। गणतन्त्र किन लादेको भने जबसम्म नेपालमा राज संस्था रहन्छ तबसम्म हामीले नेपाललाई आफ्नो उपनिवेश बनाउन सक्दैनौँ, नेपालमा आफ्नो सैनिक अखाडा राख्न सक्दैनौँ, तिब्बतलाई, चीनलाई हामीले चाहिँ डिस्टर्ब गर्न सक्दैनौँ भनेर राजालाई हटाएको हो, सर्वविदित छ। त्यसपछि संघीयता के भने नेपाललाई टुक्रा टुक्रामा विभाजित गरिदियो भने पूर्व युगोस्लाभिया जस्तै नेपालमा चाहिने टुक्रा टुक्रा पार्ने र हरेकलाई चाहिँ गरे सम्पूर्ण देशलाई क्याप्चर गर्न नसके भने पनि पछि सङ्घीय चाहिने स्वायत्तता दिलाएर आत्मनिर्णयको अधिकार दिलाएर नेपाललाई टुक्र्याउने र त्यो टुक्रामाथि आफ्नो उपनिवेश गरेर आफ्नो उपस्थिति जनाउने, यो कारणले संघीयता लादेको र संघीयता गर्नलाई नेपाललाई कमजोर बनाउन जातीय बीचको चाहिने द्वन्द्व गराउन, किनभने जातिहरू आपसमा लड्न लाग्यो भने भाइ फुटे गँवार लुटे भनेपछि नेपालमा भएका जाति बीचमा विभाजन ल्याएर गँवार लुटे भनेपछि त्यो पश्चिमाहरूले नेपालमा आफ्नो आधिपत्य गराउने, मोनिटरिङ गर्ने इत्यादि गर्नलाई हो युएनको ल्याउने, त्यसपछि चाहिँ खलबल्याउने। अब अफगानिस्तान, सिरिया, इराक जस्तो नेपालमा अस्थिरता ल्याउने, खुन खराबा गराउने र आफ्नो प्रभुत्व लगाउनलाई यो ल्याएको हो। त्यसकारणले जति पनि अहिले जातीय कुरा गर्छन्, जातीय राज्य भन्छन्, धर्मनिरपेक्ष भन्छन्, यो चाहिने पक्षमा इसाईहरूले नेपाललाई खलबल्याउने, आफ्नो उपस्थिति जनाउने र नेपालमा इसाईकरण गर्ने, इसाई राष्ट्र बनाउने दूरगामी यसमा हो। यसमा बिकेका नेपालका हेर्नुहोस् अहिले 20 देखि 22,000 यो चाहिने डिसिजन मेकरहरू बिकिसकेका छन्। तलका ती धर्म परिवर्तन गर्ने $200-400, $1,000-2,000 आफ्नो धर्म बेच्ने, आत्मा बेचेर पेट पाल्नेको सङ्ख्या त लाखौँ छ। तर यो डिसिजन मेकर विभिन्न हरेक संस्थाहरूमा रहेका केही न केही व्यक्तिहरूलाई किनेको छ र केही चाहिँ तथाकथित मानव अधिकारवादी, जातीयतावादी र बुद्धिजीवीहरू यो चाहिँ विभिन्नलाई किनेर नेपालमा चाहिँ नचाहे उल्टा कुरा गर्न लाउने, नेपालका राष्ट्रिय विभूतिमाथि ठोक्न लाउने, यो चाहिँ नेपालको धर्म संस्कृतिमाथि खलबल्याउने, मङ्गोलियन भन्ने, हिन्दू विरोधी गर्ने जति पनि छन्, यो सम्पूर्ण युरोपियन डलरले गरिराखेका काम हो, दुष्कर्म हो। यसमा सम्पूर्ण नेपाली सजग हुनुपर्छ, रोक्नुपर्छ। यो नेपालमा जातिले कुनै समस्या कहिले पनि ल्याएको छैन, बरु एउटै जातिभित्र नै माराकाट छ। बाहुनको बिचमा बाहुनको छ, क्षेत्रीको बिचमा क्षेत्रीय, राई लिम्बूहरूको बिचमा राई लिम्बूहरूकै बिचमा छ समस्या। त्यसकारणले अन्तर्जातीय कुनै द्वन्द्व यसमा नेपालमा छैन र अन्तर्धार्मिक द्वन्द्व पनि नेपालमा कहिले भएन। नेपालमा हेर्नुहोस् म हिन्दू धर्मवाली छु, म बुद्ध पूर्णिमामा व्रत राख्छु, किरातेश्वर महादेवको दर्शन गर्छु, हामीमा कुनै भेदभाव छैन। हाम्रो चाहिँ किरातेश्वर भगवानको जय होस्, बुद्ध भगवानको जय होस्, शिव भगवानको जय होस्, सम्पूर्ण चाहिँ भगवानको जय होस्। हामी चाहिँ त्यो चाहिँ नेपाल धार्मिक रूपमा निकै शान्त देश हो। नेपालमा सहिष्णु हिन्दू धर्म सहिष्णु हो, धर्म हो। जब नेपालमा हिन्दू राष्ट्र रहन्छ भने नेपालमा सबै धर्मको संरक्षण हुन्छ। यदि हिन्दू राष्ट्र, हिन्दू धर्म खलबलियो भने नेपालमा जातीय द्वन्द्व हुनेछ, युद्ध हुनेछ। आगामी पिँढीले के सम्झिनु पर्यो भने हेर्नुहोस्, पश्चिमाहरूले 10-15 वर्षभित्रै तपाईँहरूलाई जातीय युद्धमा लडाउनको लागि लाखौँ चाहिने सेकेन्डरी हतियारहरू युरोप र अमेरिकाका स्टोरहरूमा राखेको छ फर नेपाल भनेर। these weapons will be used in Nepal भनेर राखेको छ। त्यस जसरी पहिले these weapons will be used in Afghanistan, will be used in Iraq, will be used in Syria, will be used in Yemen, लगायत used in Sudan भनेर जसरी छुट्याएका छन्, नेपालको लागि हतियार छुट्याएको छ। आँखा खोल्नुहोस्,
यो सिरियस कुरा हो। जातीय र धार्मिक भन्ने कुरा सिरियस कुरा हो। इसाईकरण पश्चिमाहरूले अरबौं डलर नेपालमा लगानी गरेर त्यसै गरेका छैनन् र ए डलरवादी डलर खानेहरू हो। तपाईहरु त डलरमा अहिले बिग्रेर पेट पाल्ने हुनुहुन्छ। तपाईका नाति छोरा नातिहरूको भविष्य खुन खराबा हुनेछ। खबरदार त्यहाँतिर पनि ध्यान दिउनुहोस्। नेताहरूका त अरबौं कमाएका त विदेशमा बस्लान्, खुन खराबा बस्लान्, यिनीहरूका सन्तान बस्लान्। तपाईँ थोरै 2-4 लाख डलरमा बिगेका बुद्धिजीवी र मानवाधिकारवादी हो। तपाईहरुका छोरा नाति रक्त रञ्जित हुनेछन्। यहाँतिर लङ टर्म भिजन राख्नुहोस्। बुद्धिजीवी बनाउँदाहरू हो, डलरमा नबिक्नुहोस्। हेर्नुहोस्, डलरमा नबिक्नुहोस्। त्रिभुवन विश्वविद्यालयमा इसाईकरण भएको छ, इसाईकरणबाट रोक्नुहोस्। हेर्नुहोस्, तपाईका छोरा नाति चाहिँ खुन खराबमा जानेछन्। अब स्वार्थवादी चिन्तन छोड्नुहोस्। अहिलेका नेताहरूले निरङ्कुशता तानाशाही भनेर पूर्व राजावादीलाई राज संस्थालाई भन्छन्। छँदै थिएन। निरङ्कुश कसलाई गरेका थियो भने नेताहरूलाई गरेका थियो। निरङ्कुश सङ्घ संस्थाहरू, यो चाहिने सिन्डिकेटहरू, यहाँ चाहिने ठगहरूको सङ्गठन, चोरहरूको सङ्गठन, अनि चाहिने यो चाहिने 20-25% पेस्की लिएर कुनै पनि योजना पुरा नगर्ने निर्माण व्यवसायको सङ्गठन, यो ओइल निगमको पेट्रोल चोर्ने चोरहरूको सङ्गठन र ट्याङ्करहरूलाई चाहिने पेट्रोल चोर्न नदिए भनेपछि हडताल गर्ने यो सङ्गठनले रोक्ने गरेका थियो। त्यसकारणले अब स्वार्थवादी चिन्तन त्यागौँ, मेन्टालिटी चेन्ज गरौँ र देश निर्माणमा राखौँ। हेर्नुहोस्, यो मरेर लानु केही छैन। तपाईँहरूले परिश्रम गर्नुहोस्, थोर बहुत जति आउँछन् सन्तोषम परम सुखम भनेर आफ्नो जीवन निर्वाह गर्नुहोस्। ढाँटेर चोरेर अर्काले दिएको भिखमा चाहिने पेट पाल्ने काम नगर्नुहोस्। मानवाधिकार र नागरिक अगुवा भन्छन्। कोही कसका अगुवा? तपाईँहरू डलरका अगुवा हो, डलरका हो। तपाईँ नागरिक अगुवा होइन। नागरिक अगुवा भयो भने भोका बसेका मान्छेलाई लखेट्दाखेरि तपाईँ कहाँ जानुभयो? त्यसकारणले केही परिचित व्यक्तिहरू सडकमा देखिने तपाईँ नागरिकता तपाईँ डिस्क्लोज भइसक्नु भएको छ। 46 सालपछिको आन्दोलन र 62कोमा तपाईँ डिस्क्लोज भइसक्नु भएको। तपाईँ नागरिक अगुवा होइन, तपाईहरू पार्टीका कार्यकर्ताहरू हो र डलर खाने डलरवादीहरू हो। त्यसकारणले अबदेखि त्यो नगरौँ। अब यो सम्पूर्ण कुरा चाहिने के भयो? नेपालको दुर्दशाको सम्पूर्ण यो चाहिने कारक तत्त्व चाहिँ भनेको 2072 सालको यो इसाईहरूले निर्माण गरेको संविधानबाट हो। भारतका सोनिया गान्धी इसाई महिला, पक्षमा युरोप। यो संविधान बनाउने बेलामा दबाब दिनलाई धर्मनिरपेक्ष र गणतन्त्र संहिता, यसको लागि एउटा भेटिकन सिटीको पोप पछिको सेकेन्ड पोप पनि बङ्गलादेशमा डेरा जमाएर नेपालमा चाहिँ यहाँ दबाब दिँदै थिए र काठमाडौँ आएर अन्तिम समय पनि धर्मनिरपेक्ष जुनसुकै हालत बनाउने भनेर लागेका थिए। एयरपोर्टमा हामीले कालो झन्डा देखाएर रोक्ने योजनामा थियौँ। त्यो खबर पाएपछि ल तपाईँ बङ्गलादेशबाटै बरु चाहिँ नि तपाईँले मानिहाल्छौँ भनेर गएका थियो। अब 72 संविधानको संविधानमा युरोपियन युनियनका र इसाई मिसनहरूले कति सभासदहरूलाई डलरमा किनेको थियो त्यो पनि बुद्धिजीवी भन्नेहरूले रिसर्च गरौँ र नेपालको संविधान बनाउनुभन्दा अगाडि नेपालका यी चाहिँ टप लिडरहरू को नेताहरूलाई कति करोड डलरमा किनेको छ र नेपालमा त्यही किसिमले धर्मनिरपेक्ष बनाएको छ। यो पनि रिसर्चको विषय छ, किनभने यसको इन्फर्मेसन नेपालमै छ। किन नेपालमा मेडिएटरहरू नेपालमै छन्। मेडिएटर जजसले चाहिँ युरोपियन युनियन, अमेरिकाबाट इत्यादिबाट डलर चाहिने यो नेताहरूलाई, माओवादी लगायतका नेताहरूलाई, प्रत्येक पार्टीका नेताहरूलाई जजसलाई डलरमा किनेको थियो। कति डलर कसलाई दिएको भन्ने इन्फर्मेसन नेपालभित्रै छ। नेपालले चाहिँ नि मेडिएटर मध्यस्थहरू सबैलाई कण्ठ छ। त्यसकारणले त्यो गरौँ। अब अर्को कुरा आउँछ, नेपालमा कहिले पनि जातीय, अहिले पश्चिमाहरूले जातीयवाद र नस्लवाद, जातीयवाद, ब्राह्मणवाद भनेको छ र अहिले के भनेको छ, एउटा चर्चित विषय छ। सम्पूर्ण नेपाल 3 करोडले बुझ्नु पर्यो। अहिलेका जुन छन् सत्तामा बसेका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री थरले चाहिँ ब्राह्मण भए, त्यसकारणले ब्राह्मणवाद भनेको छ। यिनीहरू होइनन्, ब्राह्मण होइनन्। ब्राह्मण भनेको जसले ब्राह्मणको कर्म गर्छ, शास्त्रको कर्म गर्छ, जसले कर्मकाण्ड गर्छ, तिनीहरू मात्रै ब्राह्मण हुन्।
यदि ब्राह्मणले पनि व्यापार गर्छ भने वैश्य हुन्छ ब्राह्मण यिनीहरूले चाहिँ व्यापार गरेको छ उद्योग बनाएको छ तिनीहरूले चाहिँ एउटा राजनीतिलाई पेसा बनाएको छ त्यसकारण ब्राह्मण हैनन् यी तपाईले भनेका भूतपूर्व प्रधानमन्त्री वैश्य थरका हुन् र जो ब्राह्मणहरू क्षत्रिय भएर सेनामा प्रहरीमा छन् तिनीहरू क्षत्रिय हुन् जुन ब्राह्मणले अरू सेवाको काम गर्छ उनीहरू शूद्र हुन् हाम्रो शास्त्रमा खाली वर्ग विभाजन मात्रै हो इन्जिनियर डाक्टर प्रहरी सेना भने जस्तै वर्ग विभाजन मात्रै हो छुवाछुत भन्ने शास्त्रमा छँदै छैन भारतमा इस्ट इन्डिया कम्पनीमा अङ्ग्रेजहरूले चलाएको व्यापक बनाएको हो पश्चिमा एसियाहरूले नै लादेको यो जातीय र छुवाछुतको ल्याएको अहिले त्यही फर्मुला नेपालमा ल्याएर विखण्डनवादी गर्ने जातीय गर्नलाई हो हेर्नुहोस् अछुत भन्ने छैन यो दलित भन्ने चाहिँ शब्द अहिलेका यिनै तपाईहरुका सत्तामा बसेका नेताहरूले तपाईहरुको भोट लिनलाई बनाएको नेपालमा कोही पनि दलित छैन नेपालमा कोही अछुत छैन सबै नेपाली बराबरी छन् हेर्नु सबैको रगत रातो छ सम्पूर्ण नेपाली एउटै हो न जात न भात कोही छैन सम्पूर्ण नेपाली एउटै हो एउटै मालामा गाँसिएका फूलहरू हामी बराबर हौं कसैले भेदभाव नगरौं दलित भनेर हेला नगरौं गरिबहरू हो गरिबको गरौं अब चाहिने के छ भने ब्राह्मण भनेका यी चाहिँ अहिले सत्तामा बसेका र भूतपूर्व र वर्तमान यिनीहरू पहिले त यिनीहरू चाहिँ वैश्य हुन् अर्को चाहिँ ब्राह्मणै भन्नुहुन्छ ब्राह्मणको छरमा यिनीहरू त ईसाई धर्म र यिनीहरू चाहिँ होली वाइन धर्म अँगालेका हुन् त्यसकारण ईसाई ब्राह्मण भन्नुहोस् ईसाई बाहुन हुन् त्यसकारण अब उपरान्त ब्राह्मणवाद भन्ने नेपालका कुनै व्यक्तिको मुखबाट उच्चारण नहोस् ईसाई बाहुनहरू भन्नुहोस् है ईसाईमा जात छैन भने चाहिँ बेंगलोरमा दलित ईसाईहरूको सम्मेलन भएको युट्युबमा र फेसबुकमा प्रशस्त आएको छ ईसाईहरूमा पनि जातिवादी छ दलित ईसाईहरूको सम्मेलन भइसकेको छ बेंगलोरमा है त्यो चाहिने तपाईहरुले सर्च गर्नुहोस् फेसबुकमा युट्युबमा सर्च गर्नुहोस् यो लाखौं नेपालीले हेर्सकेका छ त्यसकारणले नेपालमा हेर्नुहोस् धार्मिक र जातीय द्वन्द्व फैलाउनलाई पश्चिमाहरूले अरबौं डलर लगानी गरेका छन् हेर्नुहोस् त्यसैको उपज हो 2072 को संविधान यो संविधानलाई सकेसम्म छिटो भन्दा छिटो विसर्जन गरौं विदाई गरौं र 2047 सालको संविधान जो राजा जनता र नेताहरूले बनाएका थिए त्यसलाई पुनर्स्थापित गरौं तब मात्र देशमा शान्ति सुव्यवस्था अमन चैत हुनेछ देशमा यो भ्रष्टाचार घट्ने छ जनताको राजस्वबाट देश उभो लाग्ने छ अहिले भएको चाहिँ यो चाहिँ तपाईको संघीयता भन्ने बिल्कुलै छैन यो चाहिँ गरिबको जनताले केही व्यक्तिलाई पेट पाल्ने इत्यादि चाहिँ काम गराउने मात्रै हो यिनीहरूको नेताहरूलाई केही नेतालाई विलासिता जीवन बिताउनलाई थप मद्दत गरेको मात्रै हो हेर्नुहोस् खञ्चुवा मुखहरू बढेका हुन् विलासी मुखहरू बढेका हुन् यिनीहरूका कार्यकर्तालाई जागिर दिने थलो हो बिना प्रतिस्पर्धा बिना लोकसेवा यिनीहरूलाई मन्त्री बनाउने बिना प्रतिस्पर्धा सांसद बनाउने सभासद बनाउने हो 100 मात्र सांसद हुनुपर्छ 10 वटा मात्र मन्त्री हुनुपर्छ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हुनुपर्छ र हेड अफ स्टेट नेपालको राष्ट्र निर्माताको सन्तान राज संस्था राजा चाहिँ हेड अफ स्टेट हुनुपर्छ राजाले धर्मको संरक्षक र जनताको रक्षक संविधानको रक्षक र जनताको भलो गर्ने जनताका पीरमार्का हेर्ने विगतको जस्तो न्याय नपाए गोर्खा जानु भनेपछि न्याय नपाए राजा धाउनु राजा कराउनु राजा पुकार्नु यो शब्दावली अब प्रत्येक नेपालीले गर्नुपर्छ अब 2047 सालको संविधान अनिवार्य भइसकेको छ 2072 को संविधान पश्चिमाले बनाएको इन्डो वेस्टको संविधान हो यसलाई छिटो भन्दा छिटो उतै निर्यात गर्दियौं जुन देशबाट बनेको त्यही नै निर्यात गर्नु यहाँले 2047 सालको संविधान चाहिँ फेरि पनि बिउताउनु पर्छ भन्नुभयो हैन त्यो ल्याएपछि चाहिँ के स्योर हुन सक्छ के जनताले साँच्चै सुख शान्ति समृद्धि पाउलान् त्यो बेला पनि त सबै जनता त खुसी थिएनन् नि सर अच्छा त्यतिबेला जनता यसो थियो देशको आर्थिक स्थिति जति थियो त्यो हिसाबले प्रसन्न नै थिए किनभने सबभन्दा ठूलो चाहिने हो शान्ति सुव्यवस्था हो हेर्नुहोस् मेन्टल पीस इज द बेस्ट है मेन्टल पीस चाहिन्छ हेर्नुहोस् अहिले मेन्टल पीस नेपाली 3 करोडमा कसैले पनि छैन
किनभने यहाँ विकृति विसङ्गति भ्रष्टाचार अत्याचार अनाचार प्राकृतिक प्रकोपहरू भए नराम्रा नराम्रा न्युजहरू मात्रै सुनिन्छ। त्यति बेला सुनिँदैन थियो के है। अब आर्थिक रूपमा केही गरिब थिए तर चाहिँ आफ्नो कमाइले चाहिँ उनीहरूले गुजारा गरिराखेका थिए। हेर्नुहोस् त सद्भाव थियो। त्यस कारणले 47 सालको संविधान छ, त्यसमा चाहिँ केही कमी कमजोरी भयो भने त्यसमा चाहिँ नि हामीले संशोधन गर्न सक्छौँ। नेपालमा 2047 सालको संविधानले नै हाम्रो देशलाई उन्नतिको मार्गमा लगाउनेछ, किनभने त्यसमा सङ्घीयता हराउनेछ, धेरै खर्च बच्नेछ। अहिले त के छ भने थोरै राजस्वबाट धेरैलाई पाल्नु पर्दा यो 888 यो हजारौँ चाहिँ नि छोटे बडे राजाहरूलाई पाल्नमा हाम्रो सबै पैसा सकिएपछि अब लगानी नै गर्ने योग्य रकम राजस्व नभएपछि विकास त हुन सक्ने सम्भावना नै रहेन। त्यस कारणले खाने मुख चाहिँ थोरै राजस्व खाने मुख थोरै सकेसम्म थोरै राखौँ, बढी से बढी राजस्व बचाएर विकास निर्माणमा लगाऊँ, इमान्दार व्यक्तिहरूलाई मात्रै सत्तामा पुर्याउँ, बेइमानीदेखि साथ जेलमा कोचौँ। यही गरेपछि देशमा चाहिँ नि राम्रो हुनेछ। अहिले जस्ता भ्रष्ट व्यक्तिहरू 2072 को संविधान रहेसम्म नेपालको हुने छैन। जसले चाहिने नेपालको 2072 को संविधान बनाइदिएको थियो, इन्डो वेस्टलाई नै हामीले यो निर्यात गरिदिउँ र इन्डो वेस्टले अहिले दराजमा थन्काइदिएको हाम्रो 2047 को संविधान यथावत छ, दराजबाट निकालौँ, त्यसलाई कार्यान्वयनमा इम्प्लिमेन्टेसनमा लैजाउँ। यही नेपालको भलाइको एकमात्र उपाय हुनेछ। अब हाम्रो सबैको नारा 2047 को संविधान पुनर्स्थापना, यही 3 करोड नेपालीको एकमात्र जोरदार आवाज हुनेछ। यसबाट मात्रै हाम्रो कल्याण हुनेछ। 3 करोड नेपालीलाई चेतना भया। श्री पशुपतिनाथ भगवानले यही सम्पूर्ण सत्य उद्गार जो मैले गरेको छु, यही उद्गार हे भोलेनाथ जसरी मलाई सत चाहिँ प्रेरणा दिबक्सो, 3 करोड नेपालीलाई यही किसिमको सत प्रेरणा दिबक्सोस् र सबैको मन मस्तिष्कमा यही कुराले डेरा जमाओस्। सबैलाई सुख होस्, शान्ति होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम नमः शिवाय, नमो नमः। नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।